मसँग बिहे गरे भने हुन्छ नि त हुन्छ गरे कि बा मैले उनीसँग बिहे गर्छु है के हुन्छ राम्रो छ रे पाल्पा जिल्ला पूर्वखोला गाउँपालिकाकी एक युवती कहिले खुसी दिएन चोताले हसन भोले मेरा उठाले के स्तो हुनाले खेको मिठो स्वर छ यो जवानी यति ठुलो जिम्मेवारीले भरिएको छ हुन त यो समाज अहिले आधुनिक युगमा गइसकेको छ अहिलेको पुस्तामा यस्तो जिम्मेवारी लिएर बसेका युवती भने कमै पाइएलन् के गर्ने अब फुपूको अनि बाबाको भत्ता आउँछ अलिअलि त्यसैमा त चलाइरहेको छु वर्षभरि त्यही बाबाको फुपूको भत्ताले पुग्छ पुग्दैन पुग्दैन नै पुग्दैन तर अनेक युवतीहरू मध्ये फरक उदाहरणीय युवती हुन् निरु मगर निरु बिना यो परिवार पानी बिनाको माछा जस्तै हुन्छ घरमा बुबा आमा त छन् तर बाबा बोल्न सक्नुहुन्न आमा सुस्त मनस्थितिकै हुनुहुन्छ एकदमै सोच हुन्छ मेरो धेरै सोच हुन्छ अब दाई भएको भए है होइन दाई भाउजू भएको भए उहाँहरूले सपोर्ट पनि गर्नुहुन्थ्यो होला मलाई सहयोग गर्नुहुन्थ्यो होला अब बाबा बोलेको भए बाबाले पनि सहयोग गर्नुहुन्थ्यो होला मलाई यस्तो गर छोरी उस्तो गर यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर सिकाउनुहुन्थ्यो होला मलाई एकदमै पछिटो लाग्छ र पनि पछिटो लागेर के गर्नु होइन अनि मैले चाहिँ बाबा मम्मीको इज्जत चाहिँ राख्नुपर्छ भनेर म चाहिँ अगाडि बढिरहेको छु अनि हुन्छ नि अब तपाईँलाई चाहिँ यसरी बुवा मम्मीको अवस्था यस्तो छ घरको अवस्था यस्तो हुँदा कहिले काहीँ विदेशतिर जाउँ कहिले चाहिँ घर परिवार छोडेर चाहिँ अलि टाढैबाट गएर पैसा कमाऊ भन्ने रहर हुन्छ कि हुँदैन त्यस्तो मनमा त लाग्छ अब जत छोडेर कहीँ अब घरमा कसले गर्छ होइन अब घर व्यवहार गरेर बसेको त मैले नै हो नि जेठो छोरोको रूपमा बसेको मै हो त्यही भएर अब मनमा कुरा त खेल्छ कतै जाऊ कि भन्ने हुन्छ तर पनि अब मम्मी बुबालाई सम्झेर होइन म कतै पनि जान्न भोलि पर्सि मेरो पनि दिन आउला नि भनेर बसिरहेको छु निरुलाई धेरै केटाहरू माग्न पनि आए तर बिहे गर्न भने रहर हुँदा हुँदै पनि सकेकी छैनन् कारण यस्तो छ भिडियो पुरा हेर्नुहोस् केटीहरू अरू अरू युवती जस्तो गरेर म पनि हिँड्न पाए हुन्थ्यो भन्ने रहर तपाईँलाई पनि हुन्छ कि हुँदैन त्यस्तो अब घुम्ने रहर त हुन्छ है तर पनि के गर्नु अब बाबा मम्मीको अवस्था यस्तो छ यस्तो अवस्थामा म कसरी घुम्न सक्छु र त्यही भएर मलाई खासै चाहना पनि हुन्न आजभोलि त अनि आफ्नो चाहिँ म यस्तो अवस्था हुँदा बुवा मम्मी यस्तो अवस्था हुँदामा मेरो पनि दाई भइदिएको भए म पनि खुसीको जिन्दगी कटाउँथेँ होला मैले दाईलाई दुःख पुग्नु ठाउँ हुन्थ्यो होला भन्ने हुन्छ कि हुँदैन हुन्छ एकदमै हुन्छ त्यो सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा नमस्कार दर्शकबिन तपाईँ यति बेला कार्यक्रम सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ म दीपक नेपाली आज म फेरि पनि पाल्पा जिल्लामा आएको छु पाल्पा जिल्लाको पूर्वखोला गाउँपालिका वार्ड नम्बर 4 अहिले एउटा कार्यक्रम सङ्घर्षको कथा बनाउनको लागि यो ठाउँमा आएको छु म तपाईँलाई देखाइराखेको छु यो परिवार करिब 4 परिवार छ यो परिवारमा बुबा मम्मी एकजना छोरा अनि छोरी सँगैको 4 परिवार यो घरमा छ
निकै नै दुःखले कहिले पनि नछोडेको, सुख खोज्नको लागि धेरै सङ्घर्ष गरेको र सङ्घर्ष गरिसके पछाडि कहिले सफलता नपाएको यो परिवारमा आज हामी यो कार्यक्रम सङ्घर्षको कथा भन्नुको लागि आएका छौँ। यो पाल्पा जिल्लामा एउटा यो परिवार हुनु र यो पाल्पा ठुलो विकसित यो जिल्लामा यति पिछडिएको यो परिवार हुँदा हामीलाई अलिकति दुःख लागिराखेको छ। हामीले हेऱ्यौँ, भित्र हेऱ्यौँ, सुत्नको लागि राम्रो बिस्तारा छैन अनि बस्नको लागि राम्रो घर छैन र छोरीको अवस्था बिहे गर्ने उमेर भएको छ। बिहे गर्ने रहर हुँदाहुँदै यो परिवार, यो घर परिवारलाई छोडेर, चटक्कै छोडेर माया मारेर बिहे गर्न सक्नु भएको छैन। उहाँले बिहे गरेर भोलि पढाइको घर जानुभयो भने यो परिवारको अवस्था के होला, आमाले के खालन्, बुवाले के खालन्, भाइले के गर्ला र यो समाजले यो परिवारलाई कस्तो नजरले हेर्ला भनेर चाहिँ सबै जिम्मेवारी बोक्दा बोक्दै आफ्नो भविष्य नै डामाडुल भएको थाहा पाउनु भएको छैन। त्यो महान छोरी हाम्रो साथ नै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नको लागि हामी आएका छौँ। तपाईँले देखिरहनु भएको छ एकजना बहिनी छन् र उहाँको एउटा यो परिवारको अलिकति जान्ने बुझ्ने र मूल्य मान्छे भनेकै उहाँ हो। उहाँ जन्मिसके पछाडि बल्ल उहाँको केही सुखको दिनहरू सुरुवात भएका हुन् र उहाँ बुवा मम्मी हाम्रो साथ नै हुनुहुन्छ। मम्मीले हाम्रो भाषा, हाम्रो नेपाली भाषा बुझ्नुहुन्न, उहाँ आफ्नो मगर भाषा मात्र बुझ्नुहुन्छ र बुवाले चाहिँ कान सुन्नुहुन्न, हामीले चाहिँ हातले इसारा गऱ्यो भने मात्र केही शब्दहरू केही कुराहरू बुझ्नुहुन्छ र त्यस्तो परिवारमा हुर्किरहनु भएकी छोरी हुनुहुन्छ। सबै जिम्मेवारी आफूले लिइरहनु भएको छ, उहाँको पनि आफ्नो चाहना छन्, उहाँको पनि आफ्नो इच्छा छन् र सबै इच्छाहरू मारेर परिवारको लागि दिनरात खटिरहनु भएको छ। यो परिवारको, हाम्रो यो परिवारको घरमा आएको छु, म कुराकानी गर्छु। सुरुमा त म बहिनीसँगै कुराकानी गर्छु। नमस्ते। नमस्कार। तपाईँको नाम? निरु मगर हो। निरु मगर, हजुर। अनि यता मम्मीको नाम? शिवा शरण दर्लामी हो। मम्मी नमस्ते। नमस्ते। नमस्कार। तपाईँको नाम आमा? नाम के हो तपाईँको? कति वर्षको हुनुभयो? एकसठी वर्षको हुनुहुन्छ। आमालाई चाहिँ हाम्रो भाषाहरू बुझ्नुहुन्न, किन त्यस्तो रहेछ? सबै समय अनि सबै यो मगर समाजमा सबैले आफ्नो भाषा बोलेर बस्नुहुन्छ यहाँ? हजुर, एकदमै। आमा एकछिन बोल्नु है, हुन्छ? हाम्रो भाषा बुझ्नुहुन्न तपाईँले? गलत नआएको है, नाङ्गे गिन्नाङ मात्रै आएको। अनि बुवाले चाहिँ हामीले बोलेको यता बुझ्नु चाहिँ हुनुहुन्न? नै नै बुझ्नुहुन्न, हातको इसाराले मात्र बुझ्नुहुन्छ। नै बुवा चाहिँ कति वर्षको हुनुभयो? बुवा चाहिँ 50 नाग्नु भयो। ए, 50 नाग्नु भयो। अनि यो परिवारमा चाहिँ तपाईँ जेठो सन्तानको रूपमा जन्मिनु भयो? हजुर। दिदी भन्नु, दिदी बहिनी? दिदी मभन्दा अगाडिको दिदी, अनि दिदी भागे पछाडि अब म। तपाईँभन्दा पछाडिको भाइ? भाइ। अगाडिको? अगाडिको दिदी, अनि बिचको म। दिदीले बिहे गर्नुभयो या? बिहे गर्नुभयो। बिहे चाहिँ सहमति गर्नुभयो या आफ्नो प्रकारले गर्नुभयो बिन दिदीले? खै सहमति त खासै थिएन। थिएन है? थिएन। कति वर्षमा बिहे गर्नुभयो? खै मलाई याद छैन। ए, हो र? जेठो सन्तानको रूपमा दिदी हुनुहुन्थ्यो होइन? हजुर। अनि बुवा मम्मी यस्तो अवस्थामा हुँदा आमाले चाहिँ हाम्रो भाषा बुझ्न सक्नुहुन्न, लाठी खालको हुनुहुन्न रहेछ होइन? उहाँ चाहिँ बोल्न त सक्नुहुन्छ तर अलिकति बुढापाकाको जमानाको हुनुहुँदो रहेछ। बुवा चाहिँ कान सुन्न सक्नुहुन्न? कान सुन्नुहुन्न। कसरी तपाईँले चाहिँ यो परिवार चलाउनु भएको छ? कसले कमाएर, कसले गरेर तपाईँले यो परिवार चलाउनु भएको छ? अब यो परिवार कसरी चलाउने भन्दा अब भत्ता आउँछ है, फुपूको अनि बाबाको भत्ता आउँछ, त्यसैले चलाइरहेको छु। फुपू भनेको को? बाबाको दिदी। बाबाको दिदी पनि हुनुहुन्छ? हजुर, हुनुहुन्छ। कहाँ हुनुहुन्छ उहाँ चाहिँ? उहाँ चाहिँ मारा जानुभएको छ अहिले। कस्तो हुनुहुन्छ उहाँ चाहिँ? उहाँ बोल्नुहुन्न, उहाँ पनि लाति नै हो। ए, हो र? हजुर। भनेपछि एउटा दाई, ए भाइ र दिदी चाहिँ बोल्नुहुन्न? नै बोल्नुहुन्न। यसरी तपाईँको बुवाले चाहिँ कान नसुन्ने अनि आमालाई पनि कान नसुन्ने अनि यो परिवार चाहिँ कसरी चलाउनु भएको छ? तपाईँले चाहिँ गरेर खान अनि तपाईँलाई चाहिँ कसले दिन्छ? अब के गर्ने, अब फुपूको अनि बाबाको भत्ता आउँछ अलिअलि,
त्यसैबाट चलाएर छु। वर्षभरि त्यही बाबाको फुपूको भत्ताले पुग्छ? पुग्दैन पुग्दैन नै पुग्दैन। अनि त्योभन्दा अरू के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? नै केही गर्दिनँ। जागिर सागिर खानु गर्नुभएको छैन? नै नै घरै बस्नुहुन्छ। अनि दिदीले कतिको सहयोग गर्नुहुन्छ तपाईँ यसरी बिहे नै नगरी घर परिवार पाल्नको लागि, बाउ बुवा मम्मी पाल्नको लागि, भाइ पाल्नको लागि बस्नु भएको छ? दिदीले पनि त्यही किसिमले हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँलाई? अब हेरेको भन्दा पनि कसरी हेरेको, नहेरेको भन्दा पनि न कसरी नहेरेकै हेरेकै हो बच्चा। अब आफ्नो बच्चा नौलासम्म त हेरेकै हो। अब बच्चा पनि भइसक्यो, अब सबैतिर हेर्न त अब दिदीले पनि सक्दैन, त्यही भएर अब आजभोलि चाहिँ त्यति साह्रै छैन। अहिले चाहिँ भाइले चाहिँ के गर्नुहुन्छ? भाइ चाहिँ पढ्छ। कतिमा पढ्नुहुन्छ? नौमा। भाइबाट कतिको हुँदा अब पढ्ने समय छ होइन? भाइलाई चाहिँ कसले पढाइरहेको छ? भाइलाई अहिले चाहिँ यो महिनामा चाहिँ दिदीले बुझाउटेर लछ। दिदीले नै भाइलाई पढाउनु भएको छ? हजुर। अनि तपाईँ यसरी घर परिवारमा नाजुक अवस्था छ, अनि तपाईँ पहिलेदेखि त तपाईँले एक यसरी तपाईँ घर परिवार चलाउनु त भएको थिएन, अनि पहिले यसभन्दा पहिला चाहिँ कसले चलाइरहेको थियो घर परिवार? दिदीको बिहे नहुँदासम्म चाहिँ दिदीले चलाइरहेको थियो। दिदीले? हजुर। अनि बुवाले चाहिँ केही काम गर्न सक्नुहुन्छ? यस्तो बाहिर बाहिर चाहिँ सक्नुहुन्न, अब घरको काम चाहिँ गर्नुहुन्छ, घाँसहरू गर्नुहुन्छ। अनि आमालाई के गर्नुहुन्छ? आमा त सक्नुहुन्न, आमा त रोगी हो, सधैँको बिमारी, अब महिना महिनामा सधैँ हस्पिटलतिर लानु पर्ने, त्यस्तै छ। मम्मी दमको रोगी हुनुहुन्छ, अब सधैँ अब पैसा पनि कहाँ पुग्छ र है, सधैँ दबाई खुवाइरहनु पर्छ। अब नहुँदा त अब के कसरी लान सक्छौँ र लानु, अनि त्यस्तै त्यस्तै भइरह। अनि जग्गा सम्पत्ति कति छ तपाईँको? जग्गा त अब छ अलिअलि। अनि जग्गाले वर्षभरि लगाएको बाली खेतीले चाहिँ खाना पुग्छ पुग्दैन? पुग्दैन। अनि के गर्नुहुन्छ, किनेर लिनुहुन्छ? हजुर। अनि कहिलेकाहीँ तपाईँ यो समय कति भयो तपाईँको उमेर? 20। 20 वर्षको उमेरमा तपाईँको पनि एउटा आफ्नो जिन्दगी छ होइन? अनि तपाईँले पनि कहिलेकाहीँ म पनि घुम्न पाए हुन्थ्यो, म पनि डुल्न पाए हुन्थ्यो, अनि तीहरू अरू अरू युवती जस्तो गरेर म पनि हिँड्न पाए हुन्थ्यो भन्ने रहर तपाईँलाई पनि हुन्छ कि हुँदैन? त्यस्तो अब घुम्ने रह त हुन्छ है, तर पनि के गर्नु, अब बाबा मम्मीको अवस्था यस्तो छ, यस्तो अवस्थामा म कसरी घुम्न सक्छु र? त्यही भएर मलाई खासै चाहना पनि हुन्न आजभोलि त। अनि आफ्नो चाहिँ म यस्तो अवस्थामा हुँदा, बुवा मम्मी यस्तो अवस्था हुँदामा मेरो पनि दाई भइदिएको भए म पनि खुसीको जिन्दगी कटाउँथेँ होला, मैले दाईलाई दुःख पुग्ने ठाउँ हुन्थ्यो होला भन्ने हुन्छ कि हुँदैन? हुन्छ, एकदमै हुन्छ। त्यो त कहिलेकाहीँ सोच हुन्छ दाई भइदिएको भए हुन्थ्यो नि भन्ने? एकदमै सोच हुन्छ, मेरो धेरै सोच हुन्छ, अब दाई भएको भए है होइन, दाई भाउजू भएको भए उहाँहरूले सपोर्ट पनि गर्नुहुन्थ्यो होला, मलाई सहयोग गर्नुहुन्थ्यो होला, अब बाबा बोलेको भए बाबाले पनि सहयोग गर्नुहुन्थ्यो होला, मलाई यस्तो गर छोरी उस्तो गर, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर सिकाउनुहुन्थ्यो होला। मलाई एकदमै पछिटो लाग्छ र पनि पछिटो लागेर के गर्नु, अनि मैले चाहिँ बाबा मम्मीको इज्जत चाहिँ राख्नुपर्छ भनेर म चाहिँ अगाडि बढिरहेको छु। अनि हुन्छ नि अब तपाईँलाई चाहिँ यसरी बुवा मम्मीको अवस्था यस्तो छ, घरको अवस्था यस्तो हुँदा कहिलेकाहीँ विदेशतिर जाउँ, कहिले चाहिँ घर परिवार छोडेर चाहिँ अलि टाढैबाट गएर पैसा कमाऊ भन्ने रहर हुन्छ कि हुँदैन? त्यस्तो मनमा त लाग्छ, अब जत छोडेर कहीँ नि, अब घरमा कसले गर्छ होइन, अब घर व्यवहार गरेर बसेको त मैले नै हो नि, जेठो छोरोको रूपमा बसेको मै हो, त्यही भएर अब मनमा कुरा त खेल्छ, कतै जाऊ कि भने हुन्छ, तर पनि अब मम्मी बुबालाई सम्झेर होइन म कतै पनि जान्न, भोलि पर्सि मेरो पनि दिन आउला नि भनेर बसिरहेको छु। कस्तो खालको दिन कोरिरहनु भएको छ तपाईँले चाहिँ? अब कस्तो खालको भनेर है, कस्तो खालको लाइफ बनाउँछु, जिन्दगी कस्तो बनाउँछु भन्ने हुन्छ तपाईँलाई? जिन्दगी त अब मैले सोचेको जस्तो भइदिएको भए हुन्थ्यो भने चाहिँ अब यही कलाकारमा के त्यस्तै भने चाहिँ तपाईँ कलाकारिता गर्न पाए हुन्थ्यो, कलाकारमा म मेरो जिन्दगी छ जस्तो लाग्छ। हजुर। गीतहरू गाउनुहुन्छ? हजुर। यति बेला हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ एउटा गीत सुनाइदिनु न, एउटा अलिक दुःखी दुःखी खालको तपाईँको त्यो पारिवारिक जिन्दगीलाई सम्झेर। कहिले खुसी दिएन
जोताले हसना भोले मेरा उठाले केस तो हुना लेखे को मामा रुना लेखेको आफू दुखी भएर सम्झेर गाउनुभयो गीत एकदमै कस्तो लाग्छ तपाईँलाई चाहिँ यस्तै दुखी दुखी खालको गीतहरू गाउँदा कस्तो साँच्चै मेरै लागि बनाएको हो जस्तो लाग्छ एकदमै लाग्छ मलाई त्यो गीतहरू सुनिरहँदा होइन यो गीत त मेरो जिन्दगीसँग पनि एकदमै मेल खाएको छ भन्ने मलाई एकदमै दुःख पनि लाग्छ अब एकान्तमा बसेर गीतहरू सुन्दा आँसु पनि आउँछ आफ्नो बुबा मम्मीलाई सम्झिँदा होइन मेरो पनि दाइहरू भइदिएको भए म पनि हुने खानेमा जन्मेको भए म पनि सुखी हुन्थेँ भन्ने भगवान्सँग प्रार्थना गर्नुहोस् क्या होइन अनि भाइले चाहिँ के भन्नुहुन्छ भाइले चाहिँ म पढ्छु राम्रो मान्छे भन्छु मेरो परिवारलाई चाहिँ माथि पुऱ्याउँछु भनेर चाहिँ भन्छु भन्दैनन् अब मैले सम्झाउनु त सम्झाउँछु अब बा मम्मी यस्तो हुनुहुन्छ तिमीले धेरै पढ्नुपर्छ भाइ भनेर भन्छु अब ल ल त भन्छ अब खै अब गर्छ कि दिदीसँग अब कसरी पढ्छ त्यो त अब पछि थाहा हुन्छ होला अनि समाजमा बसिरहँदा सबैको बुवा मम्मीहरू राम्रा हुँदा होइन कोही मान्छे विदेश गएको छ कसैको बुवा मम्मी विदेश छ होइन कसैको बुवा मम्मीले सरकारी जागिर खाएको छ अनि बिजनेस व्यापारहरू गरिरहेको छन् आफ्नो बुवा मम्मीलाई देख्दाखेरि जिन्दगीसँग एकदम हरेस खा जस्तो होइन भगवान्ले नि मलाई ठगे जस्तो लाग्छ लाग्न त लाग्छ तर लागेर पनि के गर्नु मैले अब बुवा नबोले पनि होइन मम्मीले अब कान राम्रोसँग नसुने पनि बोल्न नजाने पनि मैले बाबा मम्मी भन्न त पाएको छु जन्मदिने बाबा मम्मी पाएको छु त्यसैमा खुसी छु म कहिलेकाहीँ तपाईँको यो समाजले बुवा मम्मीलाई तुच्छ व्यवहारले बोल्ने गरिब छ भनेर हेप्ने गर्छन् गर्दैनन् त्यो त एकदमै छ गर्छन् है के भन्ने खाल्छ के कस्तो खालको व्यवहार गर्छन् डर्छन् अब अहिले मैले भन्दिनँ भनौँ न के कस्तो के भन्छन् अनि के खालको व्यवहार गर्छन् ऋणहरू साहुहरूले पताउने होइन कहिलेकाहीँ दुःख पर्दा अनि ऋण व्यवहारहरू होइन मिलाउने अनि चाहिँ दुःख पर्दा पैसा चाहिँदा कहिलेकाहीँ दुःख बिमार हुँदा सहयोगहरू दिने गर्छन् कहाँदेखि नै छैन छैन है नै छैन कहिले के माग्न जानुहुन्छ तपाईँहरू माग्न गइन्छ अब छैन भन्नुहुन्छ त्यसै फर्केर आइन्छ अब अलि है भएको भए त अब धन सम्पत्ति भएको भए त मान्नुहुन्थ्यो होला अब कसले गरेर दिन्छ र सापट माग्दा पनि कसले गरेर दिन्छ तिम्रो को छ र भन्ने वचन पनि सुन्छु त्यही हो अब बिरामी हुँदाखेरि पनि माग्ने माग्न जाँदाखेरि त्यो खालको वचन लगाउँछन् अनि भाइले चाहिँ दुःख गर्दा गर्दै भाइ पनि सफल भएनन् भने त लास्टमा गएर गरिबीले चाहिँ कहिले पनि नछोड्ने भयो त्यसो भए हजुर के छ रहर तपाईँ पनि भोलि बिहे गरेर जाने रहर अनि चाहिँ मेरो पनि आफ्नो पर्सनल लाइफ छ जिन्दगी छ भोलि बुवा मम्मीलाई छोडेर अर्को घरबार गर्छु अर्को श्रीमानसँग जान्छु भन्ने कहिलेकाहीँ मनमा त्यो हुन्छ कि हुँदैन नै हुन्न पहिला म अब आफ्नो खुट्टामा उभिन सक्ने हुन्छु है अनि म मेरो खुट्टामा उभिन सक्ने भएपछि अनि मैले मेरो भाइलाई पनि त्यस्तै बनाउँछु आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछु र बल्ल बिहे गर्छु भन्ने मेरो सोच छ कहिलेकाहीँ पुरुषहरू माग्न आउने यताति गर्छन् थियो तर बिहे गरिनँ के भनेर पठाउनु फर्काउनुहुन्छ मैले अहिले बिहे गर्दिनँ अब हजुरहरूले बिहे गर्न चाहनुहुन्छ भने अब अन्तै गएर बिहे गर्नु
नै भने अब मलाई नै मन परेछ भने यति वर्ष कुर्नु भएन मैले टिम हाल्छु कति वर्ष कुराइदिनुहुन्छ पाँच छ वर्ष पाँच छ वर्ष कुराइदिनुहुन्छ बुवा मम्मीले के भन्नुहुन्छ बुवा मम्मीले मेरो छोरीको बिहे गरिदिनु पाए हुन्थ्यो भन्नुहुन्छ खै मनमा त सोच्नु भएको छ होला मम्मीले त अब कहिले कहिले रिसिँदा कहिले काहीँ भन्छ है जिस्केर मैले अब यो घर छोडेर हिँड्छु भन्दा अरूको घर गएर कति दुःख हुन्छ खुब सजिलो मानेछ होला नि भन्नुहुन्छ मम्मीलाई भन्दैन न मैले बिहे गर्दैछु मम्मी भन्दा के भन्नुहुन्छ भन्ने र के भन्नुहुन्छ तपाईँको भाषा भाइ अब गाई बिहे जार लङ है अब गाई बिहे जार लङ है मम्मी दुखी हुनुहुन्छ फेरि हजुर आमा तपाईँको छोरीले बिहे गर्नु लाग्छन् नि हुन्न भन्नु तपाईँको छोरीले लान खोजेको क्या हामीले भन्नु त उहाँसँग जान्छ भने के आन्की याद आलु उसको खुट्टा होइन होइन भन्दैन फेरि मम्मीको अनुहार बिग्रिन्छ भन्नु होइन भन्दैन फेरि भन्नु दाँत चाले कि नाङ्के दाँटेको पनि हाम्रो भनेपछि हाम्रो भाषा नै नबुझ्ने नै बुझ्नुहुन्न अनि हामी चाहिँ कार्यक्रमको अन्तिमतर्फ पनि छौँ एउटा तपाईँको सोच एउटा जा हुन्छ नि एउटा सपना चाहिँ तपाईँको कलाकार भन्ने हो अझै पनि एउटा गीत त हामीले सुनाइदिनु न के रहेछ र भाबीको रहस्य रहस्य जन्मेपछि जन्मेपछि मृत्यु छ अबसे सृष्टिको नियम मन नै पर्छ सानो दुई दिनको पाहुना मान्छेको जिन्दगी आखिर धरती छोडेर जानै पर्छ सानो दुई दिनको पाहुना मान्छेको जिन्दगी आखिर धरती छोडेर जानै पर्छ सानो एक दिन धरती छोडेर जानुपर्छ अनि तपाईँलाई के लाग्छ जिन्दगीमा म सफलता बन पाउनेछु अनि मैले बिहे भोलि गर्नेछु भन्ने लाग्छ तपाईँलाई हजुर लाग्छ आश गरिरहेको छु अनि तपाईँ त ठिक छ यो समाज अनि घर परिवार बुवा मम्मी सन्चै राम्रै सब थोक राम्रो हुँदाखेरि त तपाईँ यो घर परिवारमा अटाउनुहुन्छ होला भोलि बिहे गरेर तपाईँ नजाने अनि बुवा मम्मी पनि नरहने सकेसम्म त त्यस्तो नहोस् यदि भइहाल्यो भने तपाईँको जिन्दगी कहाँबाट सुरुवात गर्नुहुन्छ के गरेर जिन्दगी चलाउनुहुन्छ त्यति बेला नै सोच्नु पर्ला नि त अहिले चाहिँ सबै कुराहरू बुवा मम्मीबाट नै बुवा मम्मीको साथमा छु बुवा मम्मीलाई म छोरो जब भनेर पाल्छु भन्नुभएको छ हजुर एकदमै के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अब सबै दिदीभाइ दाजु भाइहरूमा सबैलाई मेरो नमस्कार भन्न चाहन्छु है अनि यो अहिले जुन म बोलिरहेको छु नि जुन मिडियासम्म पुर्याउने हुनुहुन्छ उहाँ पुरोखोलाको मिना बस्याल उहाँले गर्दा नै म अहिले सायद यो ठाउँमा पुगिरहेको छु कि नै भने मैले अझै म अगाडि बढ्छु भन्दा पनि झन् पछाडि हट्थेँ होला जस्तो लाग्छ है र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ दिदीको लागि पनि र उहाँ दिदी अझै भाइरल हुनुभएको छ अझै पनि भाइरल हुँदै अझै सबैलाई सबैको मनमा बस्न सफल रहोस् भन्छु है शुभकामना यहीँबाट व्यक्त गर्न चाहे र मलाई पनि अब मेरो आवाज ज जसले मन पराउनुहुन्छ उहाँहरूले सबैले मलाई अब मेरो यो जुन सपना छ नि त्यो सपना पुरा गरिदिनु भन्न चाहन्छु हस् हुन्छ अहिले चाहिँ छुट्टिन्छौँ नमस्ते नमस्कार सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा का